आम नागरिकले पनि त्यो हिंसात्मक घटनाहरु बारे विश्वास गरौं भनेर हामीसित त्यो हिंसात्मक घटनाको पीडा भोग्ने दुईजना पीडा भोगेका व्यक्तिहरू हाम्रो पार्टीका आदरणीय कामरेडहरू श्री केशव सापकोटाजी र श्री अरुण लिम्बूजी हामी बिचमा हुनुहुन्छौँ, उहाँले भोगिसक्नुभयो, जनताले पनि अनुभव गरेका छन्। हामीलाई विश्वास छ जनताले यो जुन घटनाहरू घटिरहेका छन् यसलाई सहृदय स्वीकार गरेका छैन र अहिले के देखिन्छ भने जनतामा एउटा भय छ, एउटा त्रासदी छ, बाहिर निस्कन नसक्ने एउटा अलोकतान्त्रिक परिवेशको सृजना भएको छ। सम्भवतः तपाईँहरूलाई पनि त्यो विषयमा यसरी पत्रकारले आफै लेख्न नमिले पनि तपाईँहरूले व्यक्तिगत रूपमा यो अलोकतान्त्रिक परिवेशको अनुभूति तपाईँहरूलाई पनि हुनुपर्छ र छ होला भन्ने हामी आशा गर्छौँ र हामी जनतालाई पनि यो प्रेस मार्फत प्रेस कन्फरेन्स मार्फत के आह्वान गर्छौँ भनेदेखि उनीहरूमा पनि यस अलोकतान्त्रिक परिवेशको प्रतिवाद गर्ने साहस जुट्नुपर्छ, उनीहरूमा पनि त्यो हिम्मत आएको हुनुपर्छ। मेरो मित्र सबै काम गरेको राजनैतिक अनुभव भएको मेरो साथी जेकब खालिङ राईज्यूले जो सत्ताधारी दलको प्रवक्ता पनि हुनुहुन्छ र सँगसँगै उहाँसित एउटा सरकारी दायित्व पनि छ, अनि मेरो अर्को मित्र विकास बस्नेतज्यू जोसित जो सम्भवतः एसकेएम पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, मलाई राम्रो याद भएन, र उहाँसित पनि एउटा सरकारी दायित्व छ। उहाँले हिजो मात्र प्रेस कन्फरेन्स गरेर जुन प्रकारको बयान उनीहरूले हामीलाई भने कि हामीले किन राई साहबमाथि घटेको घटनालाई राजनीतिकरण गर्दैछौँ, बडा उद्वेग लाग्छ। सरकारमा भएका मान्छेहरू, सरकारमा भएका व्यक्तिहरू जसले यो घटनालाई लिएर हामी पनि फर्केर हिन्दीमा भनेको जस्तो टुटु मै मै गर्नुभन्दा, नेपालीमा त ममा भन्छन् होइन, त्यो गर्नुभन्दा उहाँहरूले ती अपराधीहरूमाथि कसरी दण्ड दिलाउने, हामीले बेसी के मागेको छैन, हामी त्यो मास्टर माइन्डलाई समाजमा अगाडि ल्याउन चाहन्छौँ। त्यो मास्टर माइन्ड जसले केएन राई साहबमाथि आक्रमण गराए, तपाईँहरूलाई एउटा कुराको म जानकारी गराउँ, अब उमेरको हिसाबमा कुरा गर्नु पऱ्यो, यहाँ तपाईँहरू मेरो अघि जो पनि हुनुहुन्छ मेरोभन्दा सम्भव सानो उमेरको हुनुहुन्छ र तपाईँहरूसित मेरो र तपाईँहरूको उमेरको जुन पार्थक्य छ त्यसले कुनै दुश्मनी हुनुपर्ने कारण हुँदैन। त्यस कारण केएन राई शर्माथि जुन आक्रमण भयो र उनलाई आक्रमण गर्ने जुन अपराधीहरू थिए ती अपराधीहरूको उमेरमा ठुलो अन्तर छ। त्यसो हुँदाखेरि केएन राई शर्माथि भएको आक्रमणमा उनीहरूको निजी दुश्मनी हुनुपर्ने कुनै कारण देखिँदैन, मनोवैज्ञानिक रूपले पनि देखिँदैन र व्यवहारिक रूपले पनि देखिँदैन, भने कोही मास्टर माइन्ड हुनुपर्छ। हामीले सरकारलाई त्यो मास्टर माइन्ड निकाल्नुको निम्ति कोसिस गऱ्यौँ, हामीले निवेदन गऱ्यौँ। अब मुख्यमन्त्री स्वयं मास्टर माइन्ड छन् अथवा पार्टीका उच्च अधिकारीहरू त्यसका मास्टर माइन्ड छन् भने उनीहरूले ढाकछोप गर्न मिल्छ र यो जुन प्रकारले ढाकछोप गरिने प्रयास गरिएको छ त्यसमाथि त्यस कारणले गर्दाखेरि शङ्काको सुई सरकारको सबैभन्दा उच्च स्तरसम्म पनि जान्छ र उहाँले बारम्बार के भन्नुहुन्छ भनेदेखि कसलाई हाँस उठ्छ क्या, मलाई राजनीतिक विचार आधारित राजनीति शान्तिको निम्ति राजनीति सृजनाको निम्ति राजनीति निर्माणको निम्ति हुनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। देख्यौँ त चार वर्ष हामीले कति निर्माण भए, कति शान्ति भयो, कति विचारको राजनीति भयो। विचारको राजनीति भनेको आरोप होइन, हामीले केएन राई शर्माथि आक्रमण र जो पक्रा परे तिनीहरू एसकेएम पार्टीका कार्यकर्ताहरू थिए त्यसकारण त्यो एउटा राजनीतिक अपराध हो भनेर हामीले त्यसलाई भन्यौँ।
और सरकार को जो दायित्व कि जो राजनीतिक अपराध थे प्रमाणित हमें राजनीति गये तब एटा स्वीकार जनता ने स्वीकार संगठन को एउटा प्रमुख व्यक्ति राजनीतिक संगठन को एउटा प्रमुख व्यक्ति माथि प्राणघातक हमला भएको छ अनि त्यो संगठन बोलते नबोलने संगठन ने बोले पछि तो राजनीति नै हुन्छ नि संगठन ने बोलने पर्यो नि अनि हामी जब न्याय को मांग गर्यौ न्याय को मांग गर्दाखेरि चाहिँ कसरी त्यसलाई राजनीति बनाउँछ र कसरी त्यसलाई विध्वंसको राजनीति गर्छ कम से कम सरकार में भएका जिम्मेवार व्यक्ति जिम्मेवारी पूर्वक बोल्नु पर्छ अब एउटा आश्चर्यको कुरा के छ भने तपाईले राम्ररी नोट गरिदिनु होला प्रिन्ट मिडियालाई पनि म निवेदन गर्छु अस्ति बडा दुःख लाग्यो क्या दुईटा ठुल्ठुलो पेपर हाउसले हाम्रो खबरहरूलाई कभर गरे पेपर हाउसको नाम नभन्नु होला हामी पेपर डेली हेर्छौँ तपाईँहरूको कभर गरेन तर म तपाईँलाई विन्ती गर्छु प्रिन्ट मिडियाबाट जो पनि आउनु भएको छ उहाँले पनि यो कभर गरिदिनु होला सरकारले के गर्नुपर्ने विधानसभा अध्यक्ष पूर्व विधानसभा अध्यक्ष भनेको सामान्य कुरा होइन सामान्य नागरिक होइनन् उनी उनको उनको जुन समाजको मर्यादा छ एउटा व्यक्ति हुनको जुन मर्यादा छ त्यो उच्च मर्यादा हो त्यस्ता मर्यादित व्यक्तिहरूमाथि जब कुनै आक्रमण हुन्छ र उनी अस्पतालमा यदि उपचाराधीन छन् भने डाक्टर गलत छ त्यो अस्पताल गलत छ भन्ने कि हेल्थ बुलेटिन जारी गर्ने सिक्किम कस्तो ठाउँ हो तपाईँहरूले पनि एकपल्ट सोच्नु होला पत्रकार महोदयलाई म विन्ती गर्छु एकपल्ट तपाईँहरूले आफ्नो विवेकलाई काममा लगाइदिनु होला खटाइदिनु होला कि आजसम्म विधानसभा सचिवालयले एउटा पनि बुलेटिन जारी गरेको छैन केन्द्रको हेल्थमाथि केन्द्रको स्वास्थ्यमाथि आधिकारिक रूपमा जनतालाई एउटा पनि जानकारी दिएको छैन भनेपछि त्यो सचिवालय कति जिम्मेवार विधानसभा अध्यक्षले जुन प्रकारले बयान दिनु पर्थ्यो उनी विधानसभा अध्यक्ष हुन् भोलि उनी पूर्व विधानसभा अध्यक्ष हुनेछ हाम्रो मर्यादा भन्ने उनी कुनै पार्टीबाट बिलङ गर्छन् भन्ने कुरा हुँदैन विधानसभा अध्यक्ष तपाईँलाई ज्ञान होला विधानसभा अध्यक्ष भनेको कुनै पार्टीका हुँदैन कुनै दलका हुँदैन उनी निरपेक्ष हुन्छन् उनको हेल्थमाथि त्यो कुराहरू अहिलेसम्म सरकारको तर्फबाट कुनै बुलेटिन कुनै आधिकारिक सूचनाहरू जारी गरिएको छैन दुःखलाग्दो कुरा होइन अब दुनियाँमा नि मैले हामीले भन्नुपर्दाखेरि कुनै पनि मुलुकमा यस प्रकारको राजनीति हुँदैन बेसक द्वन्द्व हुन्छ राजनीतिमा बेसक विचारहरूको के अरे विचारहरूमाथि तर्क वितर्क हुन्छ तर सिक्किममा विचारहरूमाथि तर्क वितर्क भइराखेको छैन हामी आरोप तपाईँहरूलाई पनि वाक्क लाग्छ होला क्या हामी आरोप र प्रत्यारोपको राजनीति गरिरहेको छौँ हामीले विचारहरूमाथि बोल्न पाइरहेका छैनौँ एसकेएम पार्टीले एसकेएम पार्टी विचारहीन छ दरिद्र छ विचारको रूपमा दरिद्र छ त्यसले उसले कुनै कहिले पनि वैचारिक कुराहरू गर्न सकिरहेको छ उसले कुनै भिजनको कुरा गर्न सकिरहेको छ कुनै भिजनरी कुरा गर्न सकेको छ यो उसको त्यस पार्टीको वैचारिक दरिद्रताको कुरा जहाँ जानुहोस् भाषणमा उनीहरूको भाषणमा के देख्नुहोस् तपाईँले गाली हाम्रो अध्यक्षमाथि आरोप हामीमाथि शङ्का उपशङ्का अनि के भने त्यो अकबर बिरबलको एउटा कथा छ नि अकबर बिरबलको एउटा कथा छ कि अकबरको औँठी हराएछ अरे कि औँठी त्यो भारदारहरू कहिले चोरै चोर्यो अनि बिरबललाई लु यो चोर पत्ता लाउनुपर्छ भनेर सबै भारदारहरू अकबरको दरबारमा हाजिर गरेर बसेपछि बिरबलले एउटा सानो बट्टे ऐना भन्थ्यो नि उसले ऐना भएको बट्टा यसो कानमा लगाएर ए हो भनेर अन्त अकबरले के त्यो बट्टाले के भन्यो भन्दाखेरि चोरको दाइमा सिङ्का छ भनेर भन्दैछ भनेपछि त्यो चोरले यसो गरिहाल्छ कि हतार हतार पुसिहाल्छ दाइमा सिङ्का छ कि भनेर अनि त्यसलाई पक्रेको फेरि त्यस्तै अब यदि उनीहरूले अपराध गरेको छैन यदि उनीहरू यो अपराधमा सामेल छैनन् भने हतार हतार आफ्नो सफाइ किन दिने
उनीहरुले त अपराधीहरुलाई पक्रेर त्यो मास्टरमाइन्डले पक्रेर जनताको अगाडि पनि उभ्याउनु पर्यो नि। यो अपराधी हो, समाज द्रोही हो, समाजमा यसले विचलन पैदा गर्यो र हामी समाजको शान्तिको निम्ति काम गर्दैछौँ भने सरकारले त गरेर देखाउनु पर्यो नि। आज मेरो साथी केशव सापकोटाले न्यायपालिका मेरो मित्र अर्जुन सुब्बाले न्याय पाएको छैन, विनोद राईले न्याय पाएको छैन, रमेश किरात राईले न्याय पाएको छैन, तासी छिरिङले न्याय पाएको छैन, पदम गुरुङले न्याय पाएनन्, पाएको छैन। ढाकछोप गर्ने प्रयास गरिरहेको छ, अपराधीहरूलाई बचाउने प्रयास गरिरहेको छ। त्यस कारण हामी सधैँ भनिरहेको छौँ यो राज्य पोषित अपराध हो, यो राज्य पोषित अपराध हो, यो सरकार इन्भल्भ छ यो अपराधहरू, यो प्रशासन इन्भल्भ छ यो अपराधहरूमा। नत्र भने कसरी अहिलेसम्म यति लामो समयसम्म ती अपराधीहरूलाई पक्रिन सकिरहेको छैन, तिनीहरूलाई किन सकिरहेको छैन। त्यस कारण हामी सरकारको तर्फबाट जुन बयान आएको छ त्यो बयानको घोर निन्दा गर्छौँ, घोर भर्त्सना गर्छौँ, हामी प्रतिवाद गर्छौँ। सरकार भएर जिम्मेवार बयानहरू दियोस् सरकारले भन्ने हामी तपाईँहरू मार्फत सरकारको कानसम्म पुगोस् भन्ने हामी चाहन्छौँ। अब त्यसो किन चाहन्छौँ भनेदेखि विकास बस्नेतजी र हाम्रो जेकब फालिङजी त सरकारका जिम्मेवार व्यक्तिहरू, उनीहरू पत्रकार, तपाईँहरू समाजको महत्त्वपूर्ण अङ्ग हुनुहुन्छ, तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँको इन्टेलेक्चुअल हाइट भनेको हाम्रोभन्दा माथि हुन्छ, तपाईँले समाजलाई राजा बर्बरीको टाउकोले हेरे जस्तो के अरे महायुद्ध महासमरको महाभारतको युद्धलाई हेरेको तपाईँहरूले यो राजनीतिलाई हेरिराख्नु भएको छ, राजनीतिको गलत र सही पक्षलाई हेरिराख्नु भएको छ। त्यस कारण तपाईँहरूले आफू निर्ग्यौल गर्नुभएको छ कहाँ सही छ कहाँ गलत छ। तर सरकारमा बसेको मान्छेले आएर पत्रकारहरूलाई राखेर सिक्किमको क्रिमी इन्टलेक्चुअल्सहरूलाई राखेर भन्दैछ, खबरहरू दिँदैछ, तर उनीहरूसित न कुनै बुलेटिन छ न कुनै आधिकारिक सूचना छ। आज हामी तपाईँहरूलाई आधिकारिक रूपले भन्दैछौँ र उहाँका छोराको भिडियो पनि तपाईँले चाहनुभयो भनेदेखि हामीसँग उपलब्ध छ, उहाँले दिएको जानकारी अहिले पनि के राय सर भेन्टिलेटरमा हुनुहुन्छ। अनि उल्टो हामी हाम्रो नेतामाथि षड्यन्त्र अब के भनिँदैछ भनेदेखि एसडिएफ पार्टीले अस्ति एउटा नाम्चीको एउटा होटलमा हामीले मिटिङ गऱ्यौँ, अब बडा हाँस उठ्नु कुरा छ। पार्टीहरूले होटलमा मिटिङ गर्छन्, हलहरूतिर मिटिङ गर्छन्, गर्छन् नि, पार्टीको आफ्नो स्ट्राटेजी हुन्छ, चुनाव आयो मिटिङ गर्नु पऱ्यो नि। त्यसमाथि पनि केएन राई सर जस्तो वरिष्ठ नेतामाथि जब आक्रमण भएको छ, अब हामीले यो आक्रमणहरू र यस्ता विचलनहरू विरुद्ध कसरी सङ्घर्ष गर्ने, कसरी हामीले सिक्किममा फेरि शान्ति कायम गर्ने भन्ने विषयमा मन्थन त गर्नु पऱ्यो नि। त्यस मन्थनको निम्ति हामी एउटा होटलमा भेला भयौँ र त्यो सभालाई हाम्रो अध्यक्ष स्वयंले अध्यक्षता गर्नुभएको। अब त्यो षड्यन्त्र गर्यो भन्छ, हामीले त्यस सभामा के गर्यौँ भन्ने कुरा तपाईँलाई जानकारी दिन्छु। यो जेकब फालिङज्यू र विकास प्रतिज्यूले पनि फुर्सद राखेर सुनिदियोस् उहाँले, हामी जिम्मेवार पार्टी हो, एसडिएफ पार्टी भनेको जिम्मेवार पार्टी हो, हामीले त्यहाँ बसेर हामी तुरन्तै आन्दोलनमा निस्किन सक्थ्यौँ, हामीसित जनसमर्थनको अभाव छैन। उनीहरूले जसरी सोच्दैछन् हामीले त्यो के अरे ललिपप देखाएर नोकरी 40,000 कि 20,000 घर रिपेयरिङ अथवा घर दिने जस्ता ललिपप देखाएर हामीले जनता भेला गरेको छैन। हामीसित जो जनता छ त्यो असल समर्थक छ, हाम्रो भिजनको, हाम्रो राजनीतिक विचारको, हाम्रो आर्थिक कार्यक्रमको, हाम्रो मुद्दाहरूको असल समर्थक के अरे जनताको एउटा ठुलो र व्यापक जनसमर्थन हाम्रो नेतासित, माननीय अध्यक्ष महोदयसित त्यो जनसमर्थन जुटेको छ। त्यो जनसमर्थनलाई यिनीहरूले हामीलाई चुनौती नदियोस्, एसकेएम पार्टीले हामीलाई चुनौती नदियोस्, त्यो जनसमर्थनलाई प्रशासनले पनि कान खोलेर सुनोस्, प्रशासनले पनि कान खोलेर सुनिरहोस्, त्यो जनसमर्थनलाई हामीले अलिकति मात्रै पनि आन्दोलनको निम्ति आज र अहिले नै हामीले बोलायौँ भनेदेखि यो सिक्किमको प्रशासनले थाम्दैन, हामी चुनौती दिन्छौँ। सिक्किमको प्रशासनले थाम्दैन है, पुलिसले पनि सुनिरहेको छ, डिजिपीले पनि सुनिरहेको छ, त्यो कुरा हामी त्यति गर्न सक्छौँ, हामीसित त्यो क्षमता छ, अहिले पनि हामीसित जनसमर्थन छ, हामीसित
तर हामीले त्यसो नगरौं, हामी एउटा सभ्य शिष्ट वैचारिक पार्टी र हामी जनताको पक्षमा काम गर्ने पार्टी भएकोले हामी त्यसो नगरौँ र कसो गरौँ भन्दाखेरि हामी एकपल्ट गभर्नरलाई गुहार लगाउँ भनेर त्यस दिन हामीले छलफल गऱ्यौँ। त्यो छलफलको निम्ति हामी भेला भएको थियौँ। एक तारिक घटना भयो, दुई र तिन तारिक हामीले मल्लीमा आफ्नो प्रतिवाद जनायौँ, चार तारिक हाम्रो स्थापना दिवस थियो र पाँच तारिकको दिन हामी तुरन्तै जुटेर अब कसो गर्ने, अब स्थापना दिवसको दिन भित्री तहमा जुन जनाक्रोश बढेर आएको थियो त्यो जनाक्रोशले हामीले कसरी थाम्ने, त्यो आक्रोशले हामीले कसरी थाम्ने, आक्रोशित हुँदैन आफ्नो नेताले त्यत्रो कुटाइ खाँदाखेरि, मरणान्त अवस्थामा पुर्याउँदाखेरि उनका समर्थकहरू आकर्षित हुँदैनन्, अशान्ति फैलिँदैन, त्यो सोचेको छ एसकेएम पार्टीले। हामी आकर्षित हुँदैन भनेर सोचेपछि हामी लाटौँ, हामी ढुङ्ग्रोमा हात राखेर बस्ने हो, हामी सङ्घर्ष गर्न सक्दैनौँ, अवश्य सक्छौँ, तर हामीले हाम्रो युवाहरूलाई त्यसो होइन, पार्टीले पार्टीको हाई लेभल कमिटीले आफ्नो निर्णय लिनेछ भनेर त्यस होटलमा हामीले हाई लेभल कमिटीको एउटा मिटिङ गऱ्यौँ र त्यो मिटिङले गभर्नरलाई आफ्नो याददाश्त दिने भनेर हामीले याददाश्त लिएर हाम्रो मेमोरेन्डम लिएर गभर्नरकोमा 15 सदस्यीय टोलीले 6 तारिकको दिन गभर्नरलाई भेट्यौँ र गभर्नरकोमा गएर हामीले हाम्रा कुराहरू राख्यौँ। हाम्रा कुराहरू राख्नमा सबभन्दा पहिलो कुरा त हाम्रा नेताहरूमाथि बारम्बार हमला भइरहेको छ, तपाईँहरूलाई याद छ, मैले बताउनु पर्दैन, हाम्रो माननीय अध्यक्षमाथि ढुङ्गा प्रहार भयो, मरौमा जहाँ पनि एसकेएमका एसकेएम पार्टीका मित्रहरू झन्डा लगाएर गो ब्याकका नारा लगाएर आए, कुनै सामाजिक कार्यक्रममा जानसम्म हाम्रो नेतालाई प्रतिबन्ध लगाउने प्रयास गरियो। हामी सक्थ्यौँ नै सङ्घर्ष गर्न त्यति बेला पनि, तर हामीले चाहेनौँ, हामी सिक्किममा अशान्ति चाहँदैनथ्यौँ, त्यस कारण हामीले चाहेनौँ त्यो सङ्घर्षमा जान। एसकेएम पार्टीले यो कुरा बुझिरहोस्, तपाईँहरू मार्फत हामी उहाँहरूलाई भन्दैछौँ र हाम्रो नेता स्वयंमाथि पनि ज्यानको खतरा छ यो सरकारमा। प्रशासनले जब हाम्रो केएन राई सर माथि त्यति आक्रमण भयो, अब उता हाम्रो माननीय अध्यक्ष महोदयमाथि पनि आक्रमण हुन सक्छ चुनावको समयमा, र हाम्रो अध्यक्ष महोदयको पनि ज्यानको खतरा अहिले छ। एसकेएम पार्टीमा त्यति भरमार बदमासहरूको एउटा समूह छ अनि हामीलाई बाहिरबाट ल्यायो भन्ने आरोप छ नि, जय गाउँबाट ल्यायो भन्छौ, लाज हुन्छ नि, सरकार हो नि, सरकारलाई लाज हुनु पर्यो नि, जयगाउँबाट ल्याएको छ एसकेएम पार्टीले कुनै एउटा पनि गुन्डा पनि पक्रेर देखौ, थन्काउँ त्यसलाई, कुनै गुन्डा बाहिरबाट ल्याएर कुनै प्रोफेसनल गुन्डा हुन्छ कि हुँदैन मलाई थाहा छैन, हाम्रो पार्टीलाई पनि थाहा छैन, तर यदि त्यस्तो प्रोफेसनल गुन्डा हामीले ल्याएर गुन्डाहरू कसैले 300 भने कसैले 30 भने जति छ त्यो सरकारकोमा त्यो इन्फर्मेसन छ, के भुत्रो हेर्छ सरकारले, अहिले भुत्रो शब्द पनि मिलेन होला नि, अलिक असंसदीय लाग्यो कि तपाईँहरूले, नेपालीमा बडा चल छ क्या भुत्रो भन्ने, के हेर्छ सरकार, पक्रोस् उसी त अनेको जाँच एजेन्सीहरू छन्, भिजिलेन्स छ, आइबी छ, एसआइबी छ, कसैलाई पनि लगाएर। अब कुरा आयो क्या, म मेरो कुरा सक्न लागेछु, तपाईँलाई याद होला 2019 को चुनावमा एसकेएम पार्टीको सबभन्दा पहिलो मुद्दा के थियो, सिबिआई लगाउने, हामीले त दिल्लीमा गएर सिबिआई ल्याइपाऊ भनेर होम मिनिस्ट्रीमा दिइसकेकै साथी, अहिले ल्याएन कागज, पछि एमपी सुब्बा साहबको एउटा कन्फरेन्स हुनेवाला छ, उहाँले तपाईँलाई हाम्रो दरखास्तहरू देखाउनुहुनेछ, हामीले बिन्ती गरिसक्यौँ सिबिआई आउनुपर्छ, त्यो उनीहरूले त अहिले पनि सिबिआई आउनुपर्छ भनेको छ, अब इलेक्सन आउनु हामी कहिले लाउने सिबिआई, लगाउ न सिबिआई, हामीले के अरे बाहिरबाट बदमासहरू ल्याएर लगाएछौँ, कहिले नेपालबाट ल्याएको छ भन्छौँ, अस्ति मैले तपाईँहरूसित एउटा पत्रकार सम्मेलन गर्ने अवसर पाएको थिएँ, बडा भाग्यशाली ठान्छु आफूलाई तपाईँहरू अघि बस्दाखेरि, त्यो हामीले दुईवटा के अरे उत्यो गरेको के भन्छ वर्कसप गरेको पनि, लो यो त एकदम आतङ्की भयो, पछि सिके श्रेष्ठ साहबले तपाईँहरूले पनि पढ्नुभयो होला फेसबुकतिर, उहाँले पनि आफ्नो स्ट्याटसमा हाल्नु, वास्तवमा के थियो त्यो जुन
केरे जागृत समाज को जो कार्यक्रम छिस्मा पात्री यो धर्मगुरु लामा बौद्ध लामा पंडित जागृत समाज को तीन दिन कार्यशाला करने समाज को विकृति कसरी युवा मुक्त राखने भाई कुरा में गई तस्तों कुरा उसे राजनीति करें त्यो घरिघरि फोनहरू तिर देखाएर जनतालाई भ्रममा पार्ने कोसिस गरे। राजनीति भ्रममा जनतालाई राख्नको निम्ति गरिँदैन नि, पारदर्शिताको निम्ति गरिन्छ। राज्यको अवस्था कस्तो छ त्यस अवस्था अनुरूप राज्यका कार्यक्रमहरू तय हुनु पर्यो, योजनाहरू बनिनु पर्यो र त्यस अनुसार राजनीति गरिनु पर्यो। अब हामी माथि अब के सम्म शङ्का गरिन्छ भने अस्ति त एउटाले के भन्यो भनेदेखि दिल्ली किन लग्यो भन्छ, मर्न दिनु सिलगढीमा उपचार उपलब्ध छैन भनेपछि एसकेएम पार्टीले के भन्छ कि भनेर हामीले पर्खिरहनु। मान्छे अन्तिम अवस्थामा पुगेपछि हामी कहाँ लान्छौँ त्यति थाहा छैन उनीहरूलाई। उनीहरू पनि साह्रो भयो, दिल्ली नै लान्छ उपचारको सम्बन्ध। अहिले भारतमा सम्बन्ध आधुनिक उपचार अत्याधुनिक उपचार पाउने ठाउँ भनेको दिल्ली हो र हाम्रो बाटो नजिक पनि छ र हामीले दिल्ली लानुपर्ने अवस्था भएर लगिएको हो नि। अनि अहिले पनि उनीहरूले बुझ्नु पर्यो नि, अहिले पनि जब के अरे जो जसले पीडा भोगिरहेको छन् आदरणीय केस हो उनले अहिले पनि त्यही पीडा भोगिरहेको छन्। अहिले पनि हिजोकै अस्तिको दिन त हेल्थमा उहाँको स्वास्थ्यमा सुधार आउँदैछ भने डाक्टर हो तिनीहरू, तिनीहरू डाक्टर हो जसले भन्न सक्छ हेल्थमा सुधार आउँदैछ स्वास्थ्यमा सुधार आउँदैछ भनेर। सुधार आउँदैछ भन्ने त्यो त्यो अस्पतालको बुलेटिन कहाँ छ तिनीहरू, कुन डाक्टरले भनेको छ हेल्थमा सुधार आउँदैछ भने त्यो देखाउनु पऱ्यो नि। हामीमाथि हामीसित बारम्बार सूचना आइरहेको छ, यद्यपि हामीसित पनि हेल्थ बुलेटिन अहिले छैन तर हामीले हेल्थ बुलेटिन मागेको छौँ, बारम्बार सूचना आइरहेको छ। उनको परिवारको सदस्यले भनिरहेको छ अरे बाबा केही नभए पनि सरकार परिवारको पीडासित त संलग्न होस्, परिवार परिवारको पीडासित पनि संलग्न छैन सरकार, संवेदनहीन सरकार हो, संवेदना त हुनु पर्यो एउटा, त्यो त्यो परिवारलाई के परिरहेको छ भने संवेदना त कमसेकम हुनु पर्यो र हामी बडा दुखी छौँ। हामीले बारम्बार प्रार्थना गरिरहेको छौँ तपाईँहरूसित पनि हामी आग्रह गर्छौँ हाम्रो प्रिय नेता केएल राजेशको स्वास्थ्य शीघ्र लाभ होस्, उहाँको स्वास्थ्यमा छिटै सुधार आओस् र उहाँ फेरि पनि हामी बिचमा आएर काम गर्न सकौँ। हामी तपाईँहरूले पनि त्यसरी प्रार्थना गरिदिनुहोस् भन्ने हामी बिन्ती गर्छौँ। सरकारले कहीँ पनि शीघ्र स्वास्थ्य लाभको आधिकारिक कामना गरेको छैन। मैले अघि भने विधानसभा सचिवालय जहाँ उनी विधानसभा अध्यक्ष भएर बसे त्यो सचिवालय एक शब्द बोलेको छैन, हास्यास्पद कुरा होइन यो, अचम्मको कुरा होइन। सरकार कति गैर जिम्मेवार छ, कति कति जवाबदेहीन छ, कमसे कम आफ्नो जवाबदेहितालाई सरकारले सुझ्ने सुनिश्चित गरोस् भने चुनौती पनि हामी उनीहरूलाई दिन्छौँ। र यसरी हामीलाई बडा दुख्यो, हामीलाई बडो पीडा हो। कमसे कम मुख्यमन्त्रीले हाम्रो अध्यक्षलाई फोन गरेर सोध्न सक्थे। राजनीति आफ्नो ठाउँमा छ नि, विचारको मतभेद आफ्नो ठाउँमा छ, हाम्रो विचारहरू लिएर जनतामा जानेछौँ र जनताले त्यो विचारहरूलाई सुन्नेछ। तर व्यक्तिगत रूपमा उनकै मातहतमा मन्त्री रहेका मुख्यमन्त्रीले हाम्रो अध्यक्षलाई एकपल्ट पनि फोन गरेर उनीसित क्याबिनेट कलिग रहेको केएल राई साहब वर्तमान मुख्यमन्त्रीको क्याबिनेट कलिग पनि हुन्, उनीसित क्याबिनेट कलिग रहेको अहिले मुख्यमन्त्री भएको मुख्यमन्त्रीले एकपल्ट पनि हाम्रो अध्यक्षलाई फोन गरेर केएलसहरूको स्वास्थ्यको बारेमा जानकारी लिन चाहन्छ। सही हो, मुख्यमन्त्रीको अभिभावक त हो, एउटा अभिभावकले यसरी व्यवहार गर्नुपर्छ। उनीहरूले सोच्नु, उनीहरूले समीक्षा गर्नु आफ्नो कामको, हामीपट्टि किन फर्किन्छ, हामी त हाम्रो नेता घायल भएको छन्, हामी प्रतिवाद गर्छौँ, हामी न्यायको माग गर्छौँ। एसडिएफ पार्टीले आफ्नो नेतामाथि यति प्राणघातक हाम्रो हुँदाखेरि न्याय माग्न पनि पाउँदैन, न्याय माग्नु हुँदैन, त्यसलाई राजनीति भनिन्छ, त्यो राजनीति हो, न्याय माग्नु राजनीति हो। हामीले गभर्नरलाई न्याय मागेको छौँ अनि हामी चाहन्छौँ
गभर्नरलाई हामीले बिन्ती गरेको छौँ, केन्द्रमा पनि हामी लेखेको छौँ र सम्बन्धित निकायमा पनि हामी लेखेको छौँ कि यस वर्षको चुनाव राष्ट्रपति शासन गभर्नेन्स रुल अन्तर्गत हुनुपर्छ। यदि गभर्नेन्स रुल अन्तर्गत राष्ट्रपति शासन अन्तर्गत यहाँ निर्वाचन भएन भने निर्वाचन निष्पक्ष हुँदैन, निष्पक्ष हुँदैन। किनभने जुन प्रकारको गुन्डागर्दी छ, जुन प्रकारको दबाब छ, जनतालाई जुन प्रकारले भ्रममा राखिएको छ, जुन प्रकारले फियर साइकोसिस बिल्डअप गरिएको छ, जुन प्रकारले भयपूर्ण वातावरण त्रासदी भइरहेको छ, यो त्रासदीको वातावरणमा सही निर्वाचन हुन सक्दैन। त्यस कारण एसडिएफ पार्टी अहिले पनि आफ्नो अडानमा छ र अडान हामी छोड्नेवाला छैनौँ, हामी छोड्नेवाला छैनौँ। समयले तपाईँहरूले समयमा दिँदै जानुहुनेछ हाम्रा अघिल्ला कदमहरू, हामी तपाईँहरूले यस विषयमा गर्छौँ। र अन्तमा मेरो कुरा राख्नु अघि पुरा मतलब शिरदेखि पुछारसम्म यो सबै घटनाको दायित्व एसकेएम पार्टीले लिनुपर्छ, सबै घटनाको दायित्व एसकेएम पार्टीले लिनुपर्छ। र त्यो मास्टर माइन्ड जो पनि छ, त्यो मुख्यमन्त्री नै हो त्यसको मास्टर माइन्ड भने, त्यो मास्टर माइन्ड पक्रेर पुलिसले प्रशासनले त्यसलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो मागमा हामी अडिएर बसेछौँ र त्यो मागलाई हामी छोड्नेवाला छैनौँ। यो हामी यस प्रेस कन्फरेन्स मार्फत तपाईँहरूलाई तपाईँहरू मार्फत जनतासम्म हामी पुर्याउँछौँ, पुर्याउन चाहन्छौँ। र अब अन्तमा मेरो कुरा राख्नु अघि सबभन्दा पहिलो कुरा त मैले भने, त्यो छोरा हुँदैछन् उनकी श्रीमतीमाथि के बितिरहेको होला, उनले सास फेर्न सकिरहेको छैनन्, तपाईँको बाबा तपाईँको आमालाई कुनै उपद्रवीले अकारण कसैको मरौ घरमा जाँदा त्यसरी लडाएर ढुङ्गाले कुच्यायो भने तपाईँको मन कस्तो हुन्छ, त्यो तपाईँले आफूलाई पनि छामेर हेरिदिनु होला। र सरकारका मान्छेहरूले पनि सरकारमा यसलाई राजनैतिक रूपले हेर्ने, राजनैतिक दृष्टिले हेर्नेहरूले पनि त्यो संवेदनासित, त्यो भावनासित, त्यो पीडालाई बुझेर उनीहरूले पनि हेरिदिउँ भने म आग्रह गर्छु र केन्द्रको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र मेरो तर्फबाट पनि आज हामीले वास्तवमा महिला दिवसमाथि पनि एउटा कार्यक्रम गर्नु थियो, महिलाहरूको मुक्तिको निम्ति हामीले राखेका कदमहरू हाम्रो पार्टीले अघिल्लो कार्यक्रमहरू के गर्दैछौँ भन्ने कुरामा पनि तपाईँहरूलाई अघिबाटै जानकारी दिनु थियो। आज हामीले हामीमा चाहिँ यो विपद आइरहेको छ, हाम्रो अत्यन्त प्रिय पार्टीमा